समाजमा इमान्दारहरूको भन्दा बेमानहरूको कदर हुने बौद्धिक लगानी भन्दा भौतिक लगानीलाई सामाजिक मान्यता बढी हुने आध्यात्मिक विचारधारा लोभ हुँदै जाँदा भौतिकवादी चिन्तनको पराकाष्ठाले भ्रष्टाचार चरम सीमामा पुग्दै गएको छ भ्रष्टाचार कसुरका सन्दर्भमा भ्रष्टाचार नियन्त्रण गर्न विशेष अदालतमा आरोप पत्र मुद्दा दर्ता गर्छन् तर पहुँच र आर्थिक चलखेलका आधारमा अदालतबाट प्रमाण नपुगेको भनी प्रतिवादी भ्रष्टाचारीहरूकै पक्षमा फैसला हुने गरेका घटनाहरू नौलो भने यस्ता घटना हेर्दा भ्रष्टाचार नियन्त्रण गर्न स्थापित संस्थाहरूमा नै भ्रष्टाचार मौलाउँदै गएको सजिलै बुझ्न सकिन्छ लामो समयदेखि भ्रष्टाचार विरूद्ध आवाज उठाउँदै आउनुभएका नेपाल सरकारका पूर्व सचिव बालकृष्ण परसाईले भने भ्रष्टाचार विरूद्ध आवाज उठाउने अथवा अनुसन्धान गर्नेहरूको हात नेपालको नियम कानूनले बाँधेको आरोप लगाउनुहुन्छ राजनीतिक नेतृत्वको संलग्नता नभइकन यस्तो ठुल्ठुलो खालको हाई प्रोफाइल केसेसहरू चाहिँ हुन सक्दैन भन्ने किसिमको अब अहिले अनुसन्धानबाटै पनि त्यो कुराहरू कतिपय आइरहेको छ होइन <स्थाँगा> र अघि पनि हामीले भनिसकेका छौँ जस्तो अब यो नीतिगत रूपमा अहिले अहिले धेरै जस्तो कुराहरू चाहिँ के छ भन्दाखेरि अब त्यो क्याबिनेटले निर्णय गर्यो भने त्यो चाहिँ यो अनुसन्धान गर्ने निकायको दायराभित्र चाहिँ पर्दैन होइन त्यसलाई इम्युनिटी प्राप्त छ त्यो कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो धेरै प्रवृत्तिहरू चाहिँ क्याबिनेटमा लगेर निर्णय गराउने र चाहिँ अब यो भ्रष्टारको कारवाहीबाट चाहिँ रोक्ने भन्ने कुराहरू आइरहेको छ त्यसले पनि अलिकति यो बढ्न गइरहेको कुराहरू हो राजनीतिक नेतृत्व तहको समानता चाहिँ त्यहाँ स्पष्ट रूपमा नदेखिको अवस्थामा चाहिँ अनुसन्धान गर्ने निकायले केही गर्न सक्ने अवस्था चाहिँ हुँदैन नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ तर यो संस्थाले ठूला भ्रष्टाचार तथा प्रकरणको भित्री तहसम्म पुगी अनुसन्धान गर्न नसकेर ना नाम मात्रैमा सीमित रहेको भ्रष्टाचार विरूद्धका अभियन्ता केदार खड्काको बुझाइ छ उहाँ बालुवाचार जग्गा प्रकरण वाइड बडी जस्ता ठूला ठूला भ्रष्टाचारमा राजनीतिक दल अथवा नेताहरूको संलग्नता नभएसम्म यस्ता घटना सम्भव नहुने ठोकुवा गर्नुहुन्छ उहाँ नेपालको अदालत स्वच्छ नभएको प्रधानमन्त्री लगायतका नेताहरूको मनोबल उच्च हुन नसकेको तथा अख्तियार नेतृत्व उच्च नभएकाले यसरी भ्रष्टाचार मौलाइरहनु नेपालको दुर्भाग्य भएको विचार राख्नुहुन्छ विगतमा चाहिँ विगतको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उप प्रधानमन्त्री तहको मानिसलाई कारवाही गरेको छ छ जना पूर्व आइजिपीहरूलाई कारवाही गरेको छ ठुल्ठुला प्रहरी अधिक नेलाई कारवाही गरेर सचिवहरू कारवाही परेका छन् तर राजनीतिक नेतृत्वलाई नेपालको एन्टी करप्सन एजेन्सीहरू छुनै सकेन त्यसलाई चाहिँ एकदमै तल्लो तहमा गएर गएर भित्रसम्म गएर उनीहरूलाई दण्ड दन, दण्डितै गर्ने कामहरू चाहिँ हुन सकेको छैन त्यसकारण यसमा चाहिँ मैले सरकारलाई मात्रै पनि दोष दिन सरकारको संरचना नै मान्नुपर्छ अदालतलाई पनि अदालतले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पेस भएका अधिकांश ठुल्ठुला घटनाहरूलाई उनीहरूले त्यति धेरै ध्यान दिएर गरेको देखिँदैन र झिना मसिना कार फुत्किने गरेका छन् यो चाहिँ दुर्भाग्य हो त्यसकारण चाहिँ हाम्रो अदालत स्वच्छ हुन सकेन सरकारको मनोबल उच्च हुन सकेन भ्रष्टाचार गम्भीर प्रकृतिको सामाजिक अपराध भएकाले यसलाई नियन्त्रण गरी सुशासन कायम गर्ने दिशामा प्रयत्नहरू भइरहे पनि यो विकासशील र विकासोन्मुख देशहरूको प्रमुख चुनौती बनेको छ भ्रष्टाचारलाई जरैदेखि निमिट्यान्न पार्न नसकिएला तर पद र ओहदामा बस्नेहरूले सदाचारको पालना र देश र जनताको कर्तव्यलाई बिर्सिएनन् भने संसार भ्रष्ट देशहरूको सूचीमा केही भए पनि नेपालको छवि सुधार हुने थियो कि माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारीको रिपोर्ट